हामी एमसीसीको विरुद्धमा सडकमा छौँ। पैसा पायौँ भन्दैमा के देशै बेच्ने? अब उहाँ आलमलाई छुटाउन लाग्नु भएको छ। बीपीको सिद्धान्त नै समाप्त पारेपछि त्यो कसरी डेमोक्रेट हुन्छ? पहिलो कुरा त शेरबहादुरजीकै जति सम्पत्ति आज छ त्यसैको छानबिन हुनु पर्यो होला। उहाँको छानबिन हुनु पर्यो। अथाह छ नि। सबै नेपालीलाई थुप्रो थुप्रो पैसा आउने भयो। अब एकचोटि नेपाल चाहिँ अरूलाई नै चलाउन दिउँ त भन्न मिल्छ? मुलुकको सार्वभौम सत्ताभन्दा ठुलो 55 अरब हो। त्यो 55 अरबभन्दा त धेरै बेसी एनसेलबाट उठाउनु पर्नेछ। सरकार त्यो एनसेलबाट नउठाउने अनि 55 अरब सितैमा आउने भनेर भन्ने। त्यसले यहाँ आफ्ना केही मान्छेहरूलाई, राजनीतिज्ञहरूले एउटा पैसा कमाउने भाँडोको रूपमा एमसीसीलाई लिएका छन्, जुन गलत हो। त्यसैले अब उहाँहरू सबैको विकल्प चाहिँ यो मुलुकलाई चाहियो। देउबाजी आउँदैमा अब कुनै पनि समस्या समाधान हुँदैनन् भन्ने कुराका इन्डिकेसन देखियो। देउबाजी जुन उद्देश्यका साथ प्रधानमन्त्री बन्नुभएको छ त्यो उद्देश्य चाहिँ धेरै राम्रो छैन र सङ्केत राम्रा छैनन् भन्ने एउटा देखाउँछ। एमसीसी सम्झौता नेपालको संसदबाट पारित गर्नुपर्छ भन्ने कहीँ पनि लेखिएको छैन एमसीसीको सम्झौतामा। अब नलेखेको कुरा किन संसदबाट पारित गराउनु पर्यो? संसदबाट पारित गराइसके पछाडि त्यो कानुन सरह हुन्छ। त्यसले जति पनि अधिकार दिन्छ त्यो अधिकार चाहिँ कानुनी त्यसले हैसियत प्राप्त गर्छ। त्यसले उनीहरू दरो बनाउन खोज्छन्। हाम्रो हितमा हामीलाई अनुदान दिएको हो भने किन यो सबै कुरा गर्नु पर्यो? आफ्नो मुलुकको संविधानलाई पनि अन्डरमाइन गर्ने गरी कुनै पनि सम्झौता कसैले गर्छ भने त्यो मुलुकको हितमा छ भनेर भन्न सकिन्छ। अर्को दलका सांसदहरूलाई फ्लोर क्रस गर्न लगाएर आफू सरकार बनाउने, उहाँले त फ्लोर क्रसलाई बोकेर त्यसलाई आत्मसात गरेर सरकार बनाउँदै हुनुहुन्छ नि। त्यो भनेकै फ्लोर क्रस भनेकै अलोकतान्त्रिक प्रजातन्त्रको एउटा दुश्मन हो फ्लोर क्रस। उहाँ प्रधानमन्त्री भएर अब इलेक्सनमा जाँदाखेरि उहाँले पर्फर्मेन्स पनि दिन सक्नुहुन्न। दिन प्रतिदिन उहाँ विवादमा पर्नुहुन्छ र त्यसले उहाँ आफैलाई र नेपाली काङ्ग्रेसलाई पनि यसले घात गर्छ जस्तो मलाई लाग्छ। अनि स्थायित्व दिनको लागि जानुभएको हो भने उहाँले विश्वासको मत लिनुहुन्छ, 18 महिना चलाउनुहुन्छ। तर त्यो 18 महिना चाहिँ चल्छ कि चल्दैन, उहाँहरू बिचको समीकरण बन्छ कि बन्दैन, त्यो त भविष्यमा हेर्न बाँकी नै छ। धन्यवाद सन्तोषजी। नेपालको राजनीतिमा शेरबहादुर प्रधानमन्त्री भइसकेपछि र प्रधानमन्त्री ओली चाहिँ बालकोट गइसकेपछि पनि राजनीतिमा विभिन्न उतार चढाव आइरहेछ, जसमा देउबा आउने बित्तिकै एमसीसी लागू भइ पो हाल्ने हो कि के पो भइहाल्ने हो कि उहाँले सुरुवात गरेका कुरा अब गस्दारदेखि लिएर अस्पताल आउनुसम्म त अब बाहिर निकाल्ने पो हुन् कि भन्ने कुरामा एक किसिमका जनता छन्। अब हजुर पनि यो विषय विश्लेषण गरिरहनु भएको छ कि एमसीसी अथवा देउबा अनि अबको राजनीतिमा केही कोरिलेसन केही छ? अलिकति बताइदिनु। धन्यवाद सन्तोषजी। एमसीसी वास्तवमा एमसीसीको एउटा पक्षधरको रूपमा शेरबहादुरजीले आफूलाई देखाइरहनु भएको छ र ओली सरकारकै पालामा पनि एमसीसी पास हुनुपर्छ भनेर नै उहाँ बहुत सार्वजनिक रूपमै दबावमूलक रूपमै निस्किनु भएको हो। र अहिले पनि उहाँ प्रधानमन्त्री बनिसके पछाडि अमेरिकी राजदूतसँग उहाँको जुन भेटघाट र बाहिर आएअनुसार एमसीसी पास गराउने सहमति भएका छन्। अमेरिकी राजदूतसँग भेटघाटै गर्नुहुने हो देउबाले? अनि भेटघाट गर्नुहुन्छ, किन नहुने? डिप्लोमेटिक एजेन्सीसँग त भेटघाट गर्नु पऱ्यो नि त प्रधानमन्त्रीले। तर एमसीसीलाई फोकसमा राखेर कुराकानी भयो र एमसीसी पास गराउनेतिर देउबाजी लाग्नु भएको छ भन्ने कुरा बाहिर चर्चामा आएका छन्। अब यसले के देखाउँछ भने देउबाजी आइसके पछाडिका 2-3वटा घटनालाई हेरौँ। आलोचना मात्रै गर्नु पनि राम्रो होइन, तर घटना जे छ त्यसलाई हेर्दाखेरि पहिलो घटना के देखियो भने विजय कुमार गच्छेदारजी 10 लाख दरोटीमा छुट्नुभयो। शेरबहादुरजी प्रधानमन्त्री नौइन्जेलसम्म उहाँ भूमिगत हुनुहुन्थ्यो। पुलिसले उहाँलाई भेट्दैनथ्यो, समाउन सक्दैनथ्यो। शेरबहादुरजी आउन साथ उहाँ विशेष अदालतमा जानुभयो, बयान दिनुभयो, 10 लाख दरोटीमा उहाँ छुट्नुभयो। एउटा घटना यो। त्यस पछाडि आलामलाई भेट्नको लागि उच्च स्तरीय सरकारी अधिकारीलाई नै पठाइयो र भेटघाट भयो। त्यसले पनि के सङ्केत गर्छ भन्दा हिजो शेरबहादुरजीले आलमलाई म छुटाउनुपर्छ भनेर जसरी भनिरहनु भएको थियो, उहाँ त्यो कदममा लाग्नु भएको इन्डिकेसनहरू यसले दिन्छ। तेस्रो ओलीजी 29 गते ओलीजी एक किसिमले शेरबहादुरजी नियुक्त भइसक्नु भएको थियो, शपथ भएको थिएन, ओलीजी पदमुक्त भइसक्नु भएको थियो। त्यही अवस्थामा यो भाडा दर, पब्लिक भेहिकलको भाडा दर बढेको छ। त्यो ओलीजीको सरकारले बढाएको हो कि देउबाजीको सरकारले बढाएको, यो पछि छानबिन होला। तर 29 गते भएको छ। तर देउबाजी यदि साँच्चै पिपुलप्रति अलिकति पनि संवेदनशील हुनुहुन्थ्यो भने अहिले नागरिकहरूको आर्थिक जीवन यसरी तहस नहस भइराखेको अवस्थामा
यो भाडा दर यसरी बढाउन हुँदैन थियो, त्यसलाई रोक्नु पर्थ्यो। रोक्न सक्नु पर्थ्यो। उहाँले रोक्न सक्नु भएन। त्यस पछाडि आएर उहाँहरूले विश्वासको मत हामीले लिन सकेनौँ भने यही बजेट चल्छ, विश्वासको मत लियौँ भने हामीले बजेट फेर्छौँ भनेर भन्नुभएको छ। अब बजेटसँग सम्बन्धित सर्टेन संवैधानिक प्रावधानहरू पनि छन्। यसले के देखाउँछ भने देउबाजी जुन उद्देश्यका साथ प्रधानमन्त्री बन्नुभएको छ त्यो उद्देश्य चाहिँ धेरै राम्रो छैन र सङ्केत राम्रा छैनन् भन्ने एउटा देखाउँछ। भने अर्कोतिर जुन दिन उहाँले शपथ लिनुभयो त्यही दिनबाट राष्ट्रपतिसँगको उहाँको दूरी बढ्यो, अर्थात् त्यो संस्थालाई विवादमा पार्ने काम गरियो। राष्ट्रपतिले जुन विज्ञप्ति निकाल्नुभयो त्यो विज्ञप्तिलाई स्वीकार गरेर उहाँ शपथ लिन त जानुभयो होइन। यदि त्यो विज्ञप्तिलाई स्वीकार नगरेर पहिले भन्नुपर्थ्यो म यो विज्ञप्तिका अनुसार शपथ लिन आउँदिनँ, यति यति चेन्ज गर्नुपर्छ भनेर पहिला भन्नुपर्थ्यो नि। तर उहाँ त जानुभयो र वेटिङ गर्नुभयो। राइट। त्यहाँ पुगिसकेपछि कुनै लयरले के भन्यो भने धारा 76(5) को कुरा यहाँ उल्लेख गर्नुपर्छ भनिसके पछाडि देउबाजीले अडान लिनुभयो। अब यहाँनिर एउटा संवैधानिक प्रश्न, यहाँ को व्यक्तिको कुरो होइन क्या। सर्वोच्च अदालतले गरेको 28 गतेको फैसलामा के भन्यो भने राष्ट्रपतिको कुनै पनि स्वविवेकी अधिकार छैन, अर्थात् राष्ट्रपतिले कुनै पदाधिकारीको सिफारिस नभइकन काम गर्न सक्नुहुन्न। मानुस राष्ट्रपतिले देउबाजीलाई नियुक्त गर्ने जुन विज्ञप्ति निकाल्नुभयो त्यो विज्ञप्ति ठिक कि बेठिक भनेर अब कसले निर्णय गर्ने? राष्ट्रपतिले त निर्णय गर्न नसक्ने हुनुभयो। प्रधानमन्त्री कोही पनि छैन, एकजना प्रधानमन्त्री पदमुक्त भइसक्नु भएको छ, अर्को प्रधानमन्त्री नियुक्त गर्नु भएको छैन, नियुक्त हुनुभएको के अरे शपथ लिनु भएको छैन भनेपछि शेरबहादुरजीले दबाब दिनुभयो। अब हेर्नुहोस् यहाँ घटना, यहाँ त राष्ट्रपति अब दबाबमा काम गर्ने संस्थामा भयो। यदि यो दबाब होइन राष्ट्रपतिको स्वविवेकले गरेको भनेर भन्ने हो भने सर्वोच्च अदालतको निर्णयको प्रतिकूल भयो। मैले भन्न खोजेको कुरा के हो भने डे 1 देखि नै एउटा विवादास्पद अवस्थाहरू सृजना भए। अब त्यहाँ आउटगोइङ प्राइम मिनिस्टरको कर्तव्य के हुन्छ भने ओलीजीको शेरबहादुर देउबाजी नयाँ प्रधानमन्त्रीलाई आउटगोइङ प्राइम मिनिस्टरले निर्वर्तमान प्रधानमन्त्रीलाई पदमुक्त भएको प्रधानमन्त्रीले स्वागत गर्नुपर्ने र धन्यवाद दिनुपर्ने हुन्छ, कङ्ग्रेचुलेट गर्नुपर्छ। यो सामान्य राजनीतिक शिष्टता हो। ओलीजीले कङ्ग्रेचुलेट गर्नुपर्ने, उहाँ त्यहाँ जाँदै जानु भएन त्यो सेरेमनीमा। प्रधानमन्त्रीको ओथ लिइसके पछाडि सबभन्दा पहिला त राष्ट्रपतिले प्रधानमन्त्रीलाई कङ्ग्रेचुलेट गर्नुपर्छ, बधाई दिनुपर्छ। राष्ट्रपतिले पनि त्यो गर्नु भएन। यसले के देखायो भने मिनिमम राजनैतिक एउटा सदाशयता र सौहार्दता पनि व्यक्त भएन, त्यो राजनीतिक शालीनता देखिएन, इमानदारी त भएन। किन त्यो चाहिँ कस्तो भने पोलिटिकल्ली आउटगोइङ प्राइम मिनिस्टरले या आउटगोइङ प्रेसिडेन्टले इनकमिङलाई स्वागत गर्ने र कङ्ग्रेचुलेट गर्ने दुनियाँभरको प्र्याक्टिस हो। हामीले यतिसम्मको एउटा पोलिटिकल मोरालिटी पनि कायम राख्न सकेनौँ। अब त्यति मात्रै होइन, हिजो मात्रै महाधिवक्ताको नियुक्ति भयो। महाधिवक्ताको पहिलाका नियुक्तिहरूमा शपथ खुवाउने काम शीतल निवासमा हुन्थ्यो, राष्ट्रपतिको सामान्यमा हुन्थ्यो। यसपल्ट त्यो पनि भएन। यसले के देखाएको छ, कतै हामी एउटा नराम्रो किसिमले राजनीतिक सङ्घर्षमा उत्रिएका त होइनौँ, सबै मुलुकका इन्स्टिट्युसनहरूलाई समाप्त पार्न लागेको त होइन। अर्थात् यसलाई अर्को किसिमले परिभाषा गर्ने हो भने अहिलेको राजनीतिलाई सञ्चालन गर्ने दल र नेताहरूमा राजनीतिका न्यूनतम शिष्टताहरू पनि राख्न सक्ने क्षमता रहेन रहेछ। उहाँहरूले मुलुकको राजनीतिलाई त असफल पार्नुभयो, त्यसका बावजुद पनि राजनीतिक शिष्टता पनि उहाँहरूसँग रहेन रहेछ। त्यसैले अब उहाँहरू सबैको विकल्प चाहिँ यो मुलुकलाई चाहियो। देउबाजी आउँदैमा अब कुनै पनि समस्या समाधान हुँदैनन् भन्ने कुराका इन्डिकेसन देखियो। ओलीले एकदम भ्रष्टाचार गर्नुभयो, अनियमितता गर्नुभयो, एउटा कु गर्नुभयो, अब त्यसपछि आउने प्रधानमन्त्री भनेरै प्रचण्ड माधव भएरै बनाएका हुन् देउबालाई होइन। हो, अब केही त्यस्तो देखिँदैन, राम्रो देश समृद्धितर्फ जाने भन्ने कुरा देउबा आउँदै हुने होइन। अब देउबाजी चाहिँ प्रचण्डजी, माधवजी, देउबाजी लगायतको अनि उपेन्द्र यादवजी र जनमोर्चा 5वटा गठबन्धनको प्रधानमन्त्री उहाँ होइन। उहाँहरू सबैले के भन्नुभएको छ भने ओलीले कोभिडमा पनि भ्रष्टाचार गरे, त्यो कुरा हामीले पनि भनेका छौँ। ओली प्रतिगमनकारी भए, विभिन्न आरोपहरू लगाउनु भएको छ। अब कोभिडमा भएको भ्रष्टाचारको विषयमा उहाँले छानबिन गर्नु पर्यो नि। जुन कारणले, जुन आधारमा ओलीजीलाई डिनाउन्स गरेर उहाँहरू सत्तामा आउनु भएको छ त्यो विषयमा अब उहाँहरूले छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न? देउबाजीले पहिला हामीले हेर्नुपर्ने कुरा त्यो छ। उहाँहरूले खालि सत्तामा आउनका लागि मात्रै ओलीजीलाई आरोप लगाएको हो कि त्यत्तिकै आरोप लगाएको हो कि
यदि उहाँहरूले त्यत्तिकै आरोप लाउनु भएको हो भने त्यो एउटा राम्रो काम होइन। तर देउबाजीले त पटक पटक भन्नुभएको छ नि, कोभिडमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ भनेर भन्नुभएको छ। अब देउबाजीले गर्नुपर्छ, त्यो उहाँको पहिलो राजनैतिक सरकारको पहिलो कर्तव्य हो। तर देउबाजी अहिले प्रधानमन्त्री भइसकेपछि यो विषयमा बोल्न छोड्नु भएको छ। त्यसैले मेरो अनुरोध यहाँको कार्यक्रम मार्फत मेरो नेपाली नागरिकलाई र देउबाजी सरकारलाई पनि अनुरोध के हो भने ओलीजीले अथवा ओलीजीको सरकारले कोभिडमा भएको जति पनि घोटाला र भ्रष्टाचारहरू छन्, कमिसन छन्, यो सम्पूर्ण विषयमा छानबिन गर्नुपर्दछ। यदि छानबिन गर्दैन भने देउबा सरकारको औचित्यतामाथि प्रश्न उठ्छ। त्यसो भएदेखि अब हजुरले मुद्दा उठाइरहनु भएको छ एमसिसीको विषयमा देउबाजीको सम्बन्ध, उहाँले पहिले उठाएको कुरा एमसिसी आउँदैमा देशमा राष्ट्रघात हुने अथवा देउबा आउँदैमा एमसिसी आइहाल्ने अथवा के हुन लागेको छ, यसबारेमा भन्नुहोस्। राम्रो प्रश्न राख्नुभयो सन्तोषजी। अब एमसिसी राष्ट्रघात हो कि होइन भन्ने विषयमा हामी नेपालका लागि नेपालीले सुरुदेखि यो विषय उठाएका छौँ। हामी एमसिसीको विरुद्धमा सडकमा छौँ। अब एमसिसी किन नेपालको लागि जरुरी छ भन्ने तर्कलाई पहिला हेरौँ। एमसिसीका पक्षधरको तर्क के हो भने लगभग 55 अरब बराबरको पैसा आउँदैछ, अनुदान आउँदैछ, यो तिर्नुपर्ने पैसा पनि होइन र त्यो पैसाले हामीले रातमाटे लगायत विभिन्न ठाउँ बुटोलसम्म पुर्याउने गरी ट्रान्समिसन लाइन बनाउँछौँ र भारतलाई हामीले हाम्रो विद्युत बेच्न सक्छौँ र त्यसले मुलुकलाई फाइदा हुन्छ र यसरी आएको अनुदान रकमलाई नलिनु भनेको चाहिँ गलत कुरा हो। त्यसैले एमसिसी नेपालको हितमा छ भन्ने उहाँहरूको तर्क, राइट। अब कतिपयको तर्क के छ भने एमसिसी आएपछि अमेरिकन सेना नै नेपालमा आउँछन्, अमेरिकन बुट यहाँ बज्रिन्छ, नेपाल समाप्त हुन्छ भन्ने तर्क छ। म यी दुईटै तर्कलाई चाहिँ अतिवादी तर्क भन्छु। अतिवादी, यी दुईटै गलत हो। के हो त एमसिसीको वास्तविकता भने पहिलो कुरा म तपाईँलाई ट्रान्समिसनको कुराबाट सुरु गर्छु। ट्रान्समिसन लाइन बनेपछि त्यहाँबाट कसले ट्रान्समिसन गर्छ त? विद्युत। नेपाल विद्युत प्राधिकरणले, नेपाल सरकारले कसले गर्ने हो? नेपाल विद्युत प्राधिकरणले पनि होइन, सरकारले पनि होइन, प्राइभेट कम्पनीले गर्छ। त्यो प्राइभेट कम्पनी कुन हुन्छ अहिलेसम्म थाहा छैन। तर हामीलाई थाहा छ नेपालको राजनीति, हामीलाई थाहा छ भोलि शेरबहादुर देउवा जो सत्तामा हुन्छ उनका आफ्ना मान्छेको प्राइभेट कम्पनी हुन्छ र उनीहरूले त्यहाँबाट ट्रान्समिसन गर्छन्। फाइदा कसले कमाउँछ? त्यो प्राइभेट कम्पनीले कमाउँछ। अब यहीँनिर विद्युत प्राधिकरणलाई त्यो ट्रान्समिसन लाइन प्रयोग गर्ने अधिकार किन दिइएन? यदि यो मुलुकको हितमा हुन्थ्यो भने त त्यो अधिकार त विद्युत प्राधिकरणलाई दिनु पर्दथ्यो। त्यसले यहाँ आफ्ना केही मान्छेहरूलाई, राजनीतिज्ञहरूले एउटा पैसा कमाउने भाँडोको रूपमा एमसिसीलाई लिएका छन्, जुन गलत हो। राजनीतिकर्मीले नै, राजनीतिकर्मी उनीहरूकै भोलि कम्पनी हुन्छ, उनीहरूका मान्छेको। तपाईँले देख्नु भएन प्रचण्डका घरपति लगायतका कति आफ्ना व्यापारीहरू छन् नि, प्रत्येक नेताका छन्। उहाँहरू कसरी धन आर्जन गर्नुहुन्छ भन्ने कुरा त नेपाली समाजमा छर्लङ्ग छ नि। त्यही पुनरावृत्ति एमसिसीमा हुँदैछ। त्यसले हाम्रो भनाइ के हो भने यो नेपाल विद्युत प्राधिकरणलाई दिनुपर्छ ट्रान्समिसन गर्ने काम, अनि मात्रै यो राष्ट्रको हितमा हुन्छ। एउटा दोस्रो कुरो, त्यो ट्रान्समिसन लाइन बिछ्याउने कुरा, बनाउने कुरा, त्यसको टेक्नोलोजी, त्यसको नोहाउ, त्यसको क्षमता के नेपाल विद्युत प्राधिकरणसँग छैन? नेपाल विद्युत अहिले मुलुकमा भएका यी सबै ट्रान्समिसन कसले बनाएको? विद्युत त ट्रान्समिट त भइरहेछ नि, तपाईँ हाम्रो घरमा आउन पनि ट्रान्समिसन त छ नि। त्यो बनाउनु त विद्युत कर्पोरेसनले सक्दो रहेछ नि, नेपाल विद्युत प्राधिकरणले। मान्छे त्यो काम गर्नका लागि एमसिए नेपाल किन चाहियो र अमेरिकनहरूको छुट्टै एउटा संस्था किन चाहियो? चाहिँदैन। यदि हामीलाई अनुदान दिएको हो भने त्यो रकम मिसयुज हुनु भएन। तर यो काम गर्ने सबभन्दा प्राधिकार निकाय, यसको एक्सपर्टिज भएको निकाय कुन हो? विद्युत प्राधिकरण। विद्युत प्राधिकरणको नाममा आउनु पऱ्यो नि त्यो रकम, र विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउनु पाउनु पऱ्यो, त्यो पनि छैन। अब तेस्रो कुरा, यो ट्रान्समिसन लाइन बनाउनको लागि कसले बनाउँछ? अमेरिकन कम्पनीले बनाउँछ। त्यसको नियन्त्रण कसको हुन्छ? अमेरिकनहरूको हुन्छ। त्यसमा के सामान ल्याइयो, के सामान लग्यो, यी सम्पूर्ण कुराहरू, त्यसको कस्टमदेखि लिएर यी सबै कुराहरूमा अमेरिकनहरूको नियन्त्रण हुन्छ। हामीले केही पनि गर्न पाउँदैनौँ। त्यसले यसले के देखाउँछ भन्दाखेरि हाम्रो कस्टमबाट कतै हाम्रा बहुमूल्य सामानहरू उता लाने र अमेरिकनहरूले आफ्नो सुरक्षाको स्वार्थमा विभिन्न किसिमका गतिविधिहरू गर्ने त हुँदैन। एउटा शङ्का यसले अमेरिका जस्तो शक्तिशाली देशसँग
खोपका कुरा पनि उसले गर्ने कुरामा नेपालले सम्बन्ध राख्न त्यति गर्न नपाउने त भन्ने एमसिसी चाहिन्छ भन्ने व्यक्तिहरू र राजनीति गर्ने अथवा यही सरकारको छ भनौँ। हजुर, त्यो कुराले नेपाललाई नै फाइदा हुने कुरा, सित्तैमा आउने 60 अरब रुपियाँ कुरा र भविष्यमा विकासका कुरा, हजुरले भने जस्तै ती ट्रान्समिसन लाइनका कुरा कति ठाउँमा त प्रयोग पनि हुन थालिसकेका छन् भन्ने कुरा, यो कुराले गर्दा नेपाललाई फाइदा हुने कुरा किन तपाईँ विरोध गर्दै हुनुहुन्छ? राम्रो क्वेसन राख्नुभयो। जस्तो 55 अरबको क्वेसन के छ भने एमसिसी सम्झौता नेपालको संसदबाट पारित गर्नुपर्छ भन्ने काहीँ पनि लेखिएको छैन एमसिसीको सम्झौतामा। अब नलेखेको कुरा किन संसदबाट पारित गराउनु पर्यो? एउटा प्रश्न के छ त यहाँ? यसको भित्र के छ भने संसदबाट पारित गराइसके पछाडि त्यो कानुन सरह हुन्छ। त्यसले जति पनि अधिकार दिन्छ त्यो अधिकार चाहिँ कानुनी त्यसले हैसियत प्राप्त गर्छ। त्यसले उनीहरू दरो बनाउन खोज्छन्। हाम्रो हितमा हामीलाई अनुदान दिएको हो भने किन यो सबै कुरा गर्नु पर्यो? एउटा प्रश्न। दोस्रो प्रश्न, एमसिसीको सम्झौता र नेपालको संविधान बाज्यको खण्डमा एमसिसीको सम्झौता चाहिँ लागू हुन्छ, नेपालको संविधान र कानुन लागू हुँदैन। आफ्नो मुलुकको संविधानलाई पनि अन्डरमाइन गर्ने गरी कुनै पनि सम्झौता कसैले गर्छ भने त्यो मुलुकको हितमा छ भनेर भन्न सकिन्छ। पैसाले मुलुकको हित तौलिन सक्छ। 55 अरब हाम्रो संविधानभन्दा 55 अरब ठुलो हो होइन नि? मुलुकको सार्वभौम सत्ताभन्दा ठुलो 55 अरब हो। त्यो 55 अरबभन्दा त धेरै बेसी एनसेलबाट उठाउनु पर्नेछ। सरकार त्यो एनसेलबाट नउठाउने अनि 55 अरब सितैमा आउने भनेर भन्ने। हेर्नुहोस्, नेपालको अदालतमै भएका ट्याक्सका मुद्दाहरूलाई हेर्नुहुन्छ भने पनि त्यो 55 अरबभन्दा कति बेसी उठ्ने अवस्थाहरू छ। त्यसमा सरकार ध्यान दिँदैन। अब अर्को कुरा, एमसिसीको सन्दर्भमा, एमसिसीको प्रोजेक्ट सन्दर्भमा हाम्रो फौजदारी कानुन उल्लङ्घन भयो भने पनि हामी कारबाही गर्न सक्दैनौँ। हाम्रो अदालतको क्षेत्राधिकार लाग्दैन। त्यहाँ कसैले मान्छे मार्यो, एमसिसी प्रोजेक्टमा काम गर्ने कसैले मान्छे मार्यो, हाम्रो कानुन लागू हुँदैन। रेप भयो, हाम्रो कानुन लागू हुँदैन। त्यहाँनिर एकछिन मानौँ हाम्रा बहुमूल्य सामानहरू ल्याउने लाने काम गरियो, युरेनियमको कुरा आइरहेछ, शङ्काकै कुरा हो तर सम्भावना त छ नि। हाम्रो कानुन लागू नभएपछि जे पनि गर्न पाइयो। अब आफ्नो देशको कानुनै लागू नहुने गरी कुनै प्रोजेक्ट बनाउनु पर्ने त्यत्रो अर्जेन्सी के पर्यो? अमेरिकी सेना छ्यापछ्याप्ती नेपालमै आउने हुन्छ त्यसपछि? मलाई त्यस्तो त लाग्दैन। तर अहिलेको टेक्नोलोजीको दुनियाँमा विभिन्न किसिमका टेक्नोलोजीहरू आउन सक्छन् जसले हाम्रो आफ्नै सुरक्षा, हाम्रा मित्र राष्ट्रहरूको सुरक्षामा असर पर्न सक्छ। फेरि एमसिसी कस्तो भन्दाखेरि यसलाई बिल्कुल तपाईँले ग्रान्डको रूपमा मात्र नहेर्नुहोस्। अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो यो। उनीहरूको सुरक्षा रणनीतिको पार्ट हो। उनीहरूले जुन वैदेशिक सहयोग गर्छन् नि, अमेरिकी सुरक्षालाई मजबुत बनाउनको लागि उनीहरू गर्छन्। त्यसले अमेरिकी सुरक्षा नीतिभन्दा बाहिर लगेर हेर्न मिल्दैन। एमसिसीमै लेखिएको छ नि, अमेरिकी सुरक्षा नीतिको प्रतिकूल काम गर्न पाइँदैन भनेर त एमसिसीमै लेखिएको छ। मान्छे हामीले यस किसिमको पैसा पायौँ भन्दामा के देशै बेच्ने? एकछिन मान्नुहोस्, अब पैसा कसैले दिने भयो, यो काठमाडौँ ल 10 वर्षलाई लिजमा दिउँ भन्न मिल्छ? पैसा दिने भयो, सिंहदरबार शासन चाहिँ ल 10 वर्षलाई कसैलाई दिउँ, थुप्रो पैसा आउने भयो, सबै नेपालीलाई थुप्रो पैसा आउने भयो। अब एकचोटि नेपाल चाहिँ अरूलाई नै चलाउन दिउँ त भन्न मिल्छ? पैसाले मुलुकको तुलना हुन सक्दैन। होला हामी गरिब होला, तर पैसामा हामी विकृत हुनु भएन नि, मुलुक त बेच्नु भएन नि। अहिले इस्यु के हो भन्दाखेरि हाम्रो सार्वभौम सत्ताको कुरा हो, हाम्रो संविधानको कुरा हो, हाम्रो कानुन प्रणालीको कुरा हो, हाम्रो विद्युत प्रसारण लाइन कसले बनाउने, त्यो पैसा कसले खर्च गर्ने भन्ने कुरा हो। र अडिटकै कुरा हेर्नुहुन्छ भने पनि हाम्रो अडिटर जनरललाई अडिट गर्न दिएको भइहाल्थ्यो नि। अडिटर जनरलको भूमिकालाई गौण बनाइएको छ। यस्ता थुप्रै प्रावधानहरू छन् जसले गर्दाखेरि एमसिसीका यी कमजोरीहरूलाई नसच्याउने हो भने, सुधार नगर्ने हो भने एमसिसी मुलुकको हितमा छैन। संशोधन गरेर भए पनि लागू गर्न नसक्ने कुरा एमसिसी नेपाल संशोधन मैले अहिले भनेका यी मेजर कमजोरीहरू पनि छन्। ती कमजोरीहरूलाई सुधार गरेर नेपालको हितमा बनाइयो भने एमसिसी लागू गरे हुन्छ। पहिलो त यसको जिम्मा ट्रान्समिसन लाइन बनाउने काम नेपाल विद्युत प्राधिकरणलाई दिनु पर्यो। भोलि ट्रान्समिसन लाइन बनेपछि ट्रान्समिसन गर्ने काम पनि नेपाल विद्युत प्राधिकरणलाई दिनु पर्यो, अनि पो मुलुकको हितमा हुन्छ त। अनि अघि मैले भने जस्तो हाम्रो संविधानभन्दा एमसिसी ठुलो हुनु भएन। हाम्रो संविधानलाई नै थिचोमिचो गर्ने गरी, अन्डरमाइन गर्ने गरी एमसिसीलाई मान्न सकिँदैन। हाम्रो फौजदारी कानुन लागू हुनु पर्यो, हाम्रो अदालतको क्षेत्राधिकार लागू हुनु पर्यो,
यस्ता कतिपय विषयहरू छन्। अघिल्लो सरकारमा पनि त प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी चाहिन्छ भनेको थियो, तर अग्नि सापकोटाले नमानेको कुरा हो। अब अग्नि सापकोटाले त्यो प्रस्ताव अगाडि बढाउनु भएन होइन, त्यो कुरा प्रधानमन्त्रीले धेरै ठाउँ बोल्नु भएको छ। अब यसले के देखाउँछ भने उहाँहरूको जुन आपसी सत्ता सङ्घर्ष त्यो सत्ता सङ्घर्षको खेल हो कि साँचो भन्ने कुरो त अब देखिन्छ नि, अब त देखिन्छ नि त। अब मलाई लाग्छ यदि साँच्चै प्रचण्ड खेमा अथवा अग्नि सापकोटाले एमसिसी अगाडि बढाउन नचाहने र देउबाले बढाउने हो भने त ओली र प्रचण्डको बिचमा जुन अवस्था भयो त्यस्तै अवस्था भोलि आउँछ। त्यसैले हाम्रो कन्डिसन चाहिँ के हो भने मुलुकको अहितमा एमसिसीलाई अप्रुभ गर्न हुँदैन। अहिले शेरबहादुर देउवाले सुरुमै ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्री बनाउनमा पनि केही रहस्य छ। अनि ज्ञानेन्द्र बहादुर कार्कीकै बेलामा एमसिसी हस्ताक्षर भएको हो नि। अब कानुन मन्त्री बनाउनुको अर्थ पार्लियामेन्टमा त्यो प्रस्ताव लिएर जान त कानुन मन्त्री हुन्। यसले गर्दाखेरि ज्ञानेन्द्र बहादुर कार्कीजीलाई कानुन मन्त्री बनाउनु पछाडि पनि एमसिसी प्रतिको एउटा कमिटमेन्ट देखिन्छ। तर मुख्य कुरा अहिले हामीले अनुमान गर्ने भन्दा पनि देउबाजुको त पटक पटक कमिटमेन्ट, उहाँले त भर्बलले बोल्नु नै भएको छैन, खुलेरै बोल्नु भएको छ नि एमसिसी पास गराउनुपर्छ। किन देउबाले यसरी व्यक्तिगत रूपमा अथवा उसमा चाहिँ पास गर्न चाहिँ भन्नुहुन्छ सुरुदेखि नै र अहिले पनि त्यो एजेन्डा ल्याउनु भयो? अब यसको पछाडिको कारण के हुनसक्छ भने उहाँहरू अहिले बिचमा देखेको उहाँहरूका विवादलाई नै हेर्ने हो भने पनि एउटाले अर्कोलाई विदेशी शक्तिबाट परिचालित भन्ने त आरोप लाउनु भएको छ। कुन विदेशी शक्तिबाट परिचालित ती सबै कुरा त बाहिर छरपष्ट आएका छन्। अब सायद देउबाजी कुनै न कुनै विदेशी शक्तिको नजिक बस्न चाहनुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँ एमसिसी प्रति आतुर हुनुहुन्छ, यो कुरा देखिन्छ। अमेरिकनबाटै प्रधानमन्त्री हुनुभएको छ त देउरा अहिले। अब यो त हेर्दै जाउँ न, किनकि हामीले घटनाक्रमहरूले त देखाउँछन्, अनुमानभन्दा पनि घटनाले प्रमाणित गर्छन्। तर जसरी उहाँ एमसिसीको पक्षमा उभिनु भएको छ, यसरी यति मात्रै गर्दै हुन्थ्यो नि। एमसिसीको विषयमा आम नागरिकमा एक्चुअली छलफल गराइदिएर एमसिसीको विषयमा एउटा उच्च स्तरीय आयोग बनाएर त्यसले अध्ययन अनुसन्धान गरेर नागरिकको बिचमा छलफल गरेर अनि एमसिसी सबैलाई राम्रो लाग्यो भने त पास गरे हुन्छ नि। नागरिकसँग छलफल नगर्ने, सबै दस्तावेजहरू एमसिसीका पनि बाहिर नल्याउने अनि भित्रभित्रै सबै कुराहरू गर्ने, त्यो चाहिँ एकदम शङ्कास्पद। आखिर उहाँ पनि जनताबाट होइन त परमादेशबाट चाहिँ प्रधानमन्त्री हुनुभएको छ अहिले होइन, उहाँ निर्वाचित त पिपलबाटै अब सांसद त भएको, अदालतबाट प्रधानमन्त्री हुनुभयो, त्यसैमा हामीले आपत्ति गर्नुपर्ने त केही छैन। अदालतले निर्णय गर्यो, अब त्यसको हामीले प्रधानमन्त्री बनाउनु हुँदैन थियो भनेर केही पनि हुँदैन, किन निर्णय त कार्यान्वयन भइसक्यो। हामीले अदालतका निर्णय कार्यान्वयन गर्नुपर्छ। अदालतका निर्णयका कमी कमजोरीको बारेमा छलफल गर्न सकिन्छ, समीक्षा गर्न सकिन्छ, त्यो छुट्टै पाटो। तर शेरबहादुरजी प्रधानमन्त्री भइसके पछाडि उहाँले के गर्दै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। दुई तिनवटा कुरा अघि पनि मैले भने क्लियर देखियो। एउटा उहाँको पोलिसी मुलुकको पक्षमा देखिएन। अब उहाँ आलमलाई छुटाउन लाग्नु भएको छ। छुटाउनुहुन्छ उहाँले आलमलाई फेरि? सक्नुभयो भने छुटाउनुहुन्छ। कानुनी प्रक्रिया जस्तो भन्नुहोस् न, ओलीजीले चाहेर पनि हाम्रो जसपाको जेलमा हुनुहुन्छ नि के अरे चौधरीजीलाई छुटाउन सक्नु भएन, रेशमजीलाई। ओलीजीले त चाहेको हो नि, कानुनी व्यवधानहरू छन्। अब आलमजीको कन्टेक्स्टमा कानुनी व्यवधानले छुट्नु भएन मात्रै, नत्र देउबाजी त उहाँ आलमलाई त छुटाउनुपर्छ भनेर बोली नै रहनु भएको छ नि पहिलेदेखि। अब करप्सनको कुरोलाई हेर्दाखेरि पनि ललिता निवासको यत्रो करप्सनको स्क्यान्डलमा मुछिएका उप प्रधानमन्त्री 10 लाख धरोटीमा छुट्ने होइन, भाडा दर कायमै बसको भाडा दर बढ्ने, त्यसलाई रोक्न नसक्ने, यी सब गतिविधि हेर्दाखेरि मलाई लाग्छ देउबाजुको हिजोको जुन पास्ट हिस्ट्री थियो, पास्ट पोलिटिकल हिस्ट्री थियो, त्यो पास्ट पोलिटिकल हिस्ट्री दोहोरिन्छ जस्तो मलाई लाग्छ। डेमोक्रेटिक व्यक्ति हुन् देउबा भनौँ न, प्रधानमन्त्री भए, अब भ्रष्टाचार नियन्त्रणका कुरा कतिको देख्नु भएको छ ओलीभन्दा बढी? एउटा गजब राम्रो प्रश्न राखिदिनु भयो, देउबाजी डेमोक्रेटिक व्यक्ति हुन् भनेर। उहाँले विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त अनुसरण नै गर्नुभएको छैन, अहिलेसम्म गर्नुभएको छैन। त्यो त नेपाली कङ्ग्रेसका थुप्रै नेताहरूले नै बोलेका छन् नि। बिपीको योगदानका आधारमा र बिपीको सिद्धान्त आधारमा नेपाली काङ्ग्रेस जन्मिएको। बिपीको सिद्धान्त नै समाप्त पारेपछि त्यो कसरी डेमोक्रेट हुन्छ, एउटा क्वेसन मलाई लागेको कुरा त्यो। हिजो देउबाले म
प्रजातन्त्र बचाउनको लागि राजालाई लगेर बुझाएको हुँ भनेर पार्लियामेन्ट डिजल्भ गरेका व्यक्ति हुन् नि। पार्लियामेन्ट डिजल्भ गरेर राजाकामा शक्ति लगेर बुझाएर डेमोक्रेसी बस्छ त? नाम चाहिँ प्रजातन्त्र र लोकतन्त्रको निले, काम चाहिँ गलत गर्ने, यो उहाँको पास्ट हिस्ट्री छ। अहिले पनि अर्को दलका सांसदहरूलाई फ्लोर क्रस गर्न लगाएर आफू सरकार बनाउने, उहाँले त फ्लोर क्रसलाई बोकेर त्यसलाई आत्मसात गरेर सरकार बनाउँदै हुनुहुन्छ नि। त्यो भनेकै फ्लोर क्रस भनेकै अलोकतान्त्रिक प्रजातन्त्रको एउटा दुश्मन हो फ्लोर क्रस। मलाई शेरबहादुरजीको डेमोक्रेसीप्रतिको कमिटमेन्ट मलाई छ जस्तो लाग्दैन। उहाँ डेमोक्रेसीप्रतिको कमिटमेन्ट, उहाँलाई 7 चोटि उहाँको चिनामा प्रधानमन्त्री बन्ने लेखिएको छ, त्यसैले म 7 चोटि प्रधानमन्त्री बन्नुपर्छ भन्ने माइन्ड सेटमा उहाँले काम गरिरहनु भएको छ। देउबाजीको विषयमा हिजै पनि त उहाँले संसदमा हर्स ट्रेडिङको विषयमा त उहाँका नामहरू आए, तराजुमा पैसा जोखिएर बाँडिएका कुराहरू त छरपष्टै भएका कुराहरू, त्यो काहीँ खण्डन भएको छैन। यसले के देखाउँछ भने उहाँको पास्ट हिस्ट्री पनि डेमोक्रेसीप्रतिको कमिटमेन्ट छैन र अहिले पनि जसरी उहाँ सत्तामा पुग्नुभयो एन्टी डेमोक्रेटिक तरिकाले फ्लोर क्रसका लाई मान्यता दिएर उहाँ पुग्नु भएको छ, त्यसले पनि डेमोक्रेसीलाई हित गर्दैन। अब शेरबहादुरजीले सबभन्दा पहिला त वाइट बडीमा छानबिन गर्नुपर्छ, संसदकै प्रतिवेदन छ, छानबिन गर्न सक्छन् त, कारबाही गर्नु पऱ्यो नि। उहाँ भ्रष्टाचारप्रति उहाँको कमिटमेन्ट के छ? पहिलो कुरा त शेरबहादुरजीकै जति सम्पत्ति आज छ त्यसैको छानबिन हुनु पर्यो होला, उहाँको छानबिन हुनु पर्यो। अथाह छ नि, शेरबहादुरजीको अथाह सम्पत्ति छैन र? उहाँको यो सम्पत्ति कहाँबाट आयो? उहाँ त कुनै पेसा श्रीमतीले पनि देखाउनु पर्यो नि। श्रीमती आर्जु देउबाजी आयुषीमा काम गर्नुहुन्थ्यो कुनै समय, त्यहाँ कति तलब थियो भन्ने कुरो त आयुषीको रेकर्ड हेरेर थाहा भइहाल्छ नि। यो सम्पत्ति आउन सक्ने उहाँको कुनै पनि स्रोत छैन, पेसा छैन, व्यवसाय छैन। यदि उहाँ स्वच्छ चरित्रको म छु, छविको छु भने चाहिँ पहिला उहाँको सम्पत्ति अनि राणा खानदानको ज्वाइँ हुँदैमा जति पाए त्यति सम्पत्ति त हुँदैन होला नि। ठिक छ, त्यो पनि छानबिन गरौँ त। उहाँको क्लिन स्रोत रहेछ भने त पत्याउनु पऱ्यो नि त हामीले, होइन? कसैलाई त्यत्तिकै दोष लाउनु त भएन नि। तर म क्लिन छु भन्ने कुरो त प्रमाणित गर्नु पऱ्यो होला नि त। त्यसको लागि उहाँले एउटा छानबिन आयोग बनाएर देखाउनुहोस् न, सबै नेताको छानबिन गर्नुहोस् न, कहाँबाट सम्पत्ति आयो। आजभन्दा 30 वर्ष अगाडि 32 वर्ष अगाडि यी सबै नेताहरू त चप्पल लगाएर हिँड्थे नि। डाक्टर बाबुरामले यही कुरा संसदमा उठाएकै थियो नि एकपल्ट, हामी प्रधानमन्त्री सबैको किन यस्तो छानबिन गर्नु भनेर भन्नुभयो नि। बाबुरामजी के पनि छानबिन गर्नुपर्छ। सन्तोषजी त 32 वर्षको हुनुभएको छैन जस्तो लाग्छ, होइन? तर हामीले त देखेका छौँ नि। आज उहाँहरूको जुन अवस्था छ, हिजो 32 वर्ष अगाडिको र आजको अवस्था ठ्याप्पै मिल्दैन। उहाँहरू आज अरबपति बन्नुभएको छ, खरबपति बन्नुभएको छ। त्यो कहाँबाट आयो? यो छानबिन गर्ने क्षमता उहाँले राख्नुहुन्छ एउटा शेरबहादुर देउबाजीको। दोस्रो, वाइट बडीमा कारबाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? किनकि उहाँ आफै त्यसमा संलग्न हुनुहुन्छ। तेस्रो कुरा, यो कोभिडमा भएको जति पनि घोटाला छ, कमिसन छ, भ्रष्टाचार छ, त्यो छानबिन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तेस्रो। चौथो कुरो, प्रचण्डजीको जुन 32 करोडको कि 32 अरबको कति हो, मैले त अमाउन्ट पनि बिर्सिसकेँ। अरब 32 करोड त उहाँहरूलाई केही पनि होइन। 32 अरबको जुन अख्तियारमा भएको मुद्दा छ, चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न देउबाजीले? प्रचण्डको व्यक्तिगत रूपमा चलाउनु पऱ्यो नि त। दोषी त जो पनि दोषी हो नि त, छानबिन त हुनु पऱ्यो होला नि, मुद्दा त चल्नु पऱ्यो होला नि। अर्को कुरा, माधव नेपालजी र बाबुराम भट्टराईजी जो ललिता निवास प्रकरणमा संलग्न हुनुहुन्छ, उहाँहरूमाथि कारबाही हुन्छ कि हुँदैन? यी देउबाजीका टेस्ट हो। अब अर्थमन्त्री आउन साथ 5 अरब रुपियाँ चाहिँ उहाँले निकासा गर्नुभएको छ हो कोभिडको लागि खोपको लागि भनौँ। ओली सरकारले 25 अरब निकासा बजेटमा छुट्याएको छ, होइन? अब यी सबै कुराहरू हेर्नुपर्ने छ। देउबाजीको साँच्चीकै उहाँ कस्तो व्यक्तित्व हो, उहाँको भ्रष्टाचारप्रतिको दृष्टिकोण के रहन्छ, उहाँले भ्रष्टाचारलाई कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँ आफै कति क्लिन हो भन्ने कुरो कसरी प्रमाणित गर्नुहुन्छ, यी सबै कुरोलाई हेर्दाखेरि म के देख्छु भन्दाखेरि देउबाजी प्रधानमन्त्री नभइकन इलेक्सनमा गएको भए मलाई अलिकति राम्रो हुन्थ्यो अहिले आएर, होइन? उहाँ प्रधानमन्त्री भएर अब इलेक्सनमा जाँदाखेरि उहाँले पर्फर्मेन्स पनि दिन सक्नुहुन्न, दिन प्रतिदिन उहाँ विवादमा पर्नुहुन्छ र त्यसले उहाँ आफैलाई र नेपाली काङ्ग्रेसलाई पनि यसले घात गर्छ जस्तो मलाई लाग्छ। जस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले बालबाट छोडेर बालकोट गइसकेपछि उहाँ गएर चाहिँ सबभन्दा बढी माधव नेपाललाई नै कोही विरुद्धमा गरिदिनु भयो। माधव नेपालकै कारणले यो सब भयो त भन्ने कुरा छ प्रश्न। होइन, अहिलेका जति पनि राजनीतिक विवादहरू, पार्टीभित्रका अन्तर्कलहहरू देखे, त्यसमा
प्रचण्ड र माधव नेपालकै भूमिका देखियो। हो ओलीजी आफू पनि दोषी हुनुहुन्छ, उहाँले प्रधानमन्त्री पनि नछोड्ने, पार्टी अध्यक्ष पनि नछोड्ने। हुन त उहाँहरूको अब उहाँ निर्वाचित भएर आएको व्यक्ति, पार्टी अध्यक्ष पनि निर्वाचित भएर आएको व्यक्ति, उहाँका आफ्ना तर्क आफ्ना ठाउँमा छन्। प्रचण्डजी पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई प्रधानमन्त्री चाहिएको थियो। प्रधानमन्त्री भनेको बाँड्ने पोस्ट होइन नि, पोजिसन होइन नि। हाम्रो संविधानले त्यो परिकल्पना गर्दैन। अब अहिले प्रचण्डजी के भन्न थाल्नु भएको छ भने अब सरकार चलाउने एउटा संयन्त्र बनाउनुपर्छ भन्न थाल्नु भएको छ। उहाँलाई सधैँ पावर आफूले नियन्त्रण गर्नुपर्छ भन्ने गैर संवैधानिक चिन्तन उहाँ राख्नुहुन्छ। ठिक छ, प्रचण्डजी र ओलीजीहरू नेकपा एमाले र माओवादी केन्द्र छुट्यो, तर नेकपा एमाले बनाउने व्यक्ति मध्ये सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने त माधव नेपाल हो। त्यो कुरा त कसैले छुपाउनै सक्दैन, नाइ भन्नै सक्दैन। पार्टीभित्र आफू अल्पमतमा परियो, आफ्ना विचारहरूले स्वीकार्यता पाएनन् भन्दैमा पार्टी छोड्न त हुँदैन। त्यो त डेमोक्रेटिक कल्चर होइन। उहाँको उद्देश्य चाहिँ के त यस्तो? उहाँमा देखा परेको एउटा विचलन हो होला। उहाँ अल्पमतमा पर्नुभयो। उहाँको कोसिस के हुनु पर्थ्यो भने ओलीजीले गरेका गल्तीहरूलाई कार्यकर्ता माझमा देखाएर महाधिवेशनबाट ओलीजीलाई हटाउनु पर्थ्यो। त्यो गरेको भए त्यो चाहिँ डेमोक्रेटिक कल्चर हुन्थ्यो। पार्टीभित्र विवाद हुनसाथ, आफू अध्यक्ष नहुनसाथ, आफू अल्पमतमा पर्नसाथ पार्टीलाई नै छोडेर हिँड्ने, पार्टी नै विभाजन गर्ने अनि अर्को दलको सरकार बनाउन हिँड्ने जुन चरित्र माधव नेपालमा देखियो, यो चाहिँ चरम अराजनैतिक, अनडेमोक्रेटिक र एनार्किस्ट प्रवृत्ति माधव नेपालजीमा देखियो। माधव नेपालजी मलाई त्यस्तो लाग्दैन थियो। उहाँ एनार्किस्ट जस्तो मलाई कहिले पनि लागेन, एउटा संयमित नेता जस्तो मलाई लाग्थ्यो। तर उहाँले आफ्नो जुन छवि थियो त्यो छवि चाहिँ समाप्त पार्नुभयो। त्यसो अब अहिले देउबाले विश्वासको महत्त्व कुरा महत्त्वपूर्ण छ। फेरि पनि विघटन हुने हो कि फेरि ओलीले पो हुने हो कि प्रधानमन्त्री भन्ने कुरा 1 महिनाको प्रधानमन्त्री हो अथवा 1.5 वर्षको प्रधानमन्त्री हो, के हुन सक्छ? माधव नेपालकै हातमा अथवा जसपाहरूको हातमा? देउबा कसरी इच्छाले हुन्छ? देउबाजीले चाहनुभयो, माधव नेपालहरूले उहाँलाई समर्थन गर्छन्, उहाँले विश्वासको मत लिनुहुन्छ। यहाँ देउबाजी खालि आफू निर्वाचन गराउनको लागि प्रधानमन्त्री बन्नुभएको हो भने उहाँले विश्वासको मत लिनुहुन्न। माधव नेपालजीहरूले उहाँहरूलाई भोट दिनुहुन्न, उहाँले विश्वासको मत पाउनुहुन्न, उहाँ डिजोल्युसनमा जानुहुन्छ अनि उहाँले निर्वाचन गराउनुहुन्छ भने स्थायित्व दिनको लागि जानुभएको हो भने उहाँले विश्वासको मत लिनुहुन्छ, 18 महिना चलाउनुहुन्छ। तर त्यो 18 महिना चाहिँ चल्छ कि चल्दैन, उहाँहरू बिचको समीकरण बन्छ कि बन्दैन, त्यो त भविष्यमा हेर्न बाँकी नै छ। त्यसले देउबाजीको इच्छामा उहाँ 1 महिना प्रधानमन्त्री बनेर चुनाव गराउन जानुभएको हो कि राजनीतिक स्थायित्व दिन्छु भनेर जानुभएको, अब यो हेर्न चाहिँ बाँकी छ। पैसाको कुरा अब उहाँसँग अथाह सम्पत्तिको कुराले गर्दा त संसद किनबेच मान्छे किनबेचले पनि त उहाँले गर्न सक्नुहुन्न। जे पनि गर्न सक्नु होला सत्तामा बस्नको लागि। हिजोका उहाँको राजनीतिक जुन विगतका प्रवृत्तिहरू छन् त्यो दोहोऱ्याउन सक्नु होला। तर उहाँले तत्काल चुनाव गराउन चाहनुभयो, विश्वासको मत लिनुहुन्न। त्यो उहाँको इच्छामा। अहिले देउबाजी पावरफुल हुनुहुन्छ अहिले केही समयलाई, किनकि माओवादी केन्द्रले देउबाजीको नेतृत्व स्वीकार गरेर गएको छ, कम्युनिस्टहरूले काङ्ग्रेसको नेतृत्व स्वीकार गरेको छ। यो कस्तो राजनैतिक समीकरण? माधव नेपाल आफ्नो पार्टी फोरेर, आफ्नो पार्टी विभाजित बनाएर त्यहाँभित्र पुरै एउटा रडाको मच्चाएर देउबाजीको पछाडि लाग्नु भएको छ होइन। यस्तो किसिमको एउटा राजनीतिक जुन समीकरण देखिएको छ, त्यही त हो नि, अरू के हो? पावर। माधव नेपालजीलाई पनि अध्यक्ष हुनु पर्यो, पावर चाहियो। अस्ति भन्नु भएन उहाँहरू मिल्ने क्रममा बराबरी पावर चाहिन्छ, दुईटै अध्यक्षले सही नगरिकन केही पनि हुँदैन, त्यसरी सहमति हुने भने मात्रै म गर्छु। त्यसले त देखायो नि त माधव नेपालजीलाई पावर चाहिएको रहेछ भन्ने कुरा त। महाधिवेशनबाट तपाईँ अध्यक्ष छानिनु भएन, स्वीकार गर्नु पर्यो नि, अर्को महाधिवेशनसम्म त पुग्नु पर्यो होला नि। यही हो नि त डेमोक्रेटिक कल्चर त। कि चाहिँ तपाईँ डेमोक्रेटिक कल्चरलाई मान्नु भएन। अहिलेको घटनाले के देखायो भने माधवजीसँग डेमोक्रेटिक कल्चर देखिएन। त्यो चाहिँ समस्या हो। त्यो उहाँकै लागि समस्या, बरु उहाँकै छविको लागि समस्या हो। किन उहाँको जुन एउटा हाइट थियो, जुन इज्जत थियो, म पार्टीभित्र अल्पमतमै बसेर आफ्ना विचार राखिरहेको भए अर्को महाधिवेशनमा सबैले उहाँलाई मान्थे होला। तर उहाँले ठुलो गल्ती गर्नु, राजनीतिक भुल गर्नुभयो। अन्तिम अब हजुरको नेपालको लागि नेपाली पार्टीले शङ्ख चिन्ह सहित अब चुनावमा आउने घोषणा भर्खरै गर्नुभएको छ। अब वैकल्पिक पार्टीको लागि हजुर आउने क्रममा यी सबै चुनौतीको बावजुद के गर्न खोज्दै हुनुहुन्छ? दर्शकलाई भन्नुहोस्। धन्यवाद सन्तोषजी। हामी वैकल्पिक पार्टी होइन, हामी मूलधार पार्टी हौँ। किन मूलधार हौँ भने अब मुलुक चाहिँ एजेन्डाको रूपमा दुईवटा ठाउँमा विभक्त भयो। भ्रष्टाचारीलाई सत्तामा पुर्याउने कि भ्रष्टाचार विरोधीलाई सत्तामा पुर्याउने। भ्रष्टाचार विरोधी भनेको नागरिक आयोग बनाएर सबै राजनीतिज्ञ र ठुला कर्मचारीको सम्पत्तिको छानबिन गर्नुपर्छ भन्ने एजेन्डा, यो हाम्रो एजेन्डा हो।
यो एजेन्डालाई साथ दिने कि भ्रष्टाचारलाई साथ दिने, पिपुलले अब निर्णय गर्नुपर्छ। होली वाइनलाई साथ दिने कि हामीलाई साथ दिने, नेपालका होली वाइनका विरोधीलाई साथ दिने, धर्मनिरपेक्षतावादीलाई साथ दिने कि धर्म बचाउने, सभ्यता बचाउने हामीहरूलाई साथ दिने, सङ्घीयतालाई साथ दिने कि सङ्घीयता खारेजीको माग लिने हामीहरूलाई साथ दिने, यही गणतन्त्रलाई साथ दिने कि गणतन्त्रमा को विकल्प खोज्नुपर्छ भन्नेलाई साथ दिने, अब लुटतन्त्रवादीलाई साथ दिने कि लुटतन्त्रका विरोधीहरूलाई साथ दिने, सामाजिक न्यायलाई चरम रूपमा विकृत बनाउनलाई साथ दिने कि सामाजिक न्यायको पक्षमा उभिने हामीहरूलाई साथ दिने। त्यसैले मुलुक बाँडिएको छ। यो बाँडिएको क्रममा हामीले शङ्ख चाहिँ चुनाव चिन्हको रूपमा पाएका छौँ र अब हामी शङ्ख उद्घोष गर्दैछौँ। अर्थात् अबको निर्वाचन भनेको भ्रष्टाचारको विरुद्धको निर्वाचन हो। अबको निर्वाचन भनेको पृथ्वीनारायण शाहलाई एक भोट देऊ भन्ने निर्वाचन, जसले यो मुलुक बनाए, एकीकरण गरे, जसले यो मुलुक निर्माण गरे, आज मुलुक सङ्कटमा छ, त्यसैले पृथ्वीनारायण शाहको लागि एक भोट देऊ भन्ने निर्वाचन हो। अबको निर्वाचन भनेको हाम्रा विभूतिहरू बुद्धको ज्ञानलाई एक भोट दिनुहोस्, शान्ति अहिंसालाई एक भोट दिनुहोस् भन्ने निर्वाचन हो। अबको निर्वाचन जनकको ज्ञानलाई, जनकको उपदेशलाई, जनकको सहनशीलतालाई, जनकका भावनालाई एक भोट दिनुहोस् भन्ने हो। त्यसैले हामी अबको निर्वाचन चाहिँ साँचो अर्थमा नेपाल र नेपालीको हुने हो कि विदेशमा जन्मिएका विदेशीवाद र विचार बोक्ने राजनीतिक दलको हुने हो। हामी नेपाली विचार बोक्छौँ, मौलिक राजनीतिक दर्शन बोक्छौँ, उहाँहरू विदेशीवाद र विचार बोक्नुहुन्छ। विदेशीवाद र विचार कि नेपालीवाद र विचार, यो बिचको लडाइँ हो। त्यसले हामीलाई प्रष्ट लाग्छ अबको इलेक्सन नेपालका लागि नेपालीको। त्यसैले हामी वैकल्पिक होनौँ, अबको मूलधार शक्ति हामी हौँ र यो मुलुकका समस्यालाई सम्बोधन गर्ने र मुलुकलाई निकास दिने र मुलुकलाई समृद्धिको बाटोमा लाने काम हामीबाट मात्रै सम्भव छ। त्यसैले म यहाँकै यो कार्यक्रम मार्फत सम्पूर्ण नेपाली नागरिकलाई नेपालका लागि नेपाली पार्टीमा जोडिन र शङ्ख चुनाव चिन्हलाई आत्मसात गरेर अब शङ्खबोध गरेर भ्रष्टाचारको विरुद्धमा शङ्खनाद गर्न पनि हार्दिक अनुरोध गर्दछु। हस्, थ्याङ्क यू भेरी मच। हस्।